साउन्ड स्पिड यो पुस महिनाभित्र चाहिँ मैले 2वटा प्रोजेक्टमा एज अ साउन्ड काम गरेँ। योपालि चाहिँ साउन्डको बाहिरतिर थियो प्रोजेक्टहरू, किनकि योभन्दा अगाडि चाहिँ हामीले सबै कलेजभित्रै सेटमा गरेको थियो। फर्स्ट प्रोजेक्ट चाहिँ काँडाघारी भन्ने ठाउँमा थियो, जुन चाहिँ घरभित्रतिर सुटिङ गरे पनि हामीले एयरपोर्टको नजिकै भएर साउन्ड लिने बेला नि धेरै प्लेन उडेर एकदम डिस्टर्ब भएको थियो। बेला बेलामा हामीले सुटको बेला बिचमा कतिचोटि रोकिनु पर्यो। On the right hand side of the unit, go into the input and output section, which activity is where I like to be between both devices. And that's pretty much all you will have to do. चेक गर्यो, ब्याट्री भयो यहाँ। त्यसपछि यो चाहिँ हाम्रो सामानहरू हुन्छ यहाँ चाहिँ सुटिङको, अनि त्यहाँ चाहिँ सुट भइरहेको सुट हुन्छ त्यहाँ चाहिँ। रेडी साउन्ड स्पिड क्यामेरा Scene 7, shot 1, take 2. Action. नारायण सबैको बाटो उता उता अगाडिको गाड्न भन्नु होला है। होइन केही छैन बरु एकछिन है, मैले सिधा बनाएको छु। ए ल अलिक छिटो गर्नु है, मलाई हप्ता आउँछ। काठमाडौँ पनि साउना छ, त्यो मान्छेहरूको साउना होइन, यसले टिभी ल्याबले टिभी होला कि त पछाडिको होला होइन, यो सब साइलेन्ट भएपछि त अनि सुनिहाल्छु नि के बोलिरहेको खै कुरा गर्दा। क्यामेरा रोलिङ क्ल्याप तास्दै भित्तामा सेकेन्ड प्रोजेक्टमा चाहिँ के भएको थियो भने बसन्तपुर एरियामा चाहिँ हाम्रो चोकतिर गर्नु परेर धेरै मान्छेहरू पनि भिड हुने क्या त्यो एरिया चाहिँ। अनि त्यही माथि साउन्ड लिँदा उता परसम्म बोलेको मान्छेहरूको पनि साउन्ड आउँथ्यो क्या। सफलताको शिखरमा बढ्दैछु म, लड्दैछु म, उड्दैछु म, बढ्दैछु म, किन बढ्दैछु म, थाहा छैन मलाई आज भोलि के गरिरहेको छु, काममा परिरहेको छु, आज भोलि गरिरहेको छु। साउन्ड स्पिड Camera, camera, cam 2. Action, go. Action. Go. दाइ काम छ जा दाइ दिन्न काम
जा भने होइन यिनीहरूलाई काममा राख्यो भने महानगरपालिका बेकार हुन सक्छ अब यताबाट यसरी क्या यहाँ आउनु पर्यो यहाँ बस्नु पऱ्यो ब्याग खेल्दा लड्दै भयो होइन अलिकति ड्यामेज हुन्छ साउन्ड स्पिड यो चाहिँ हाम्रो आज लास्ट डे अहिले चाहिँ अहिले टाइम भइरहेछ 10 मेरो नाम चाहिँ बेद सागर जे होस् भन्नुपर्दा चाहिँ योपालि रमाइलो पनि भयो अनि गाह्रो पनि त्यतिकै भयो अब पोस्टमा हेर्नुपर्छ साउन्डहरू कस्तो भयो टिल देन किप स्माइल एन्ड स्योर स्माइल